अहिलेसम्म तपाईँले पोर्चुगल इन्फो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि त्यो बेलको आइकनलाई दबाएर अलमा क्लिक गरिदिनुहोस्। पोर्चुगल एउटा यस्तो देश जसमा लगभग 50,000 भन्दा बढीको सङ्ख्यामा नेपालीहरूको बसोबास भई आइरहेको देश हो। यहाँ हामी नेपालीहरूको लागि छिटो र भरपर्दो तरिकाले कार्ड बन्ने भएकोले धेरै नेपालीहरू यहाँ आउने गरिरहेका छन्। नमस्कार दर्शकज्यू, आजको यस भिडियोमा मैले धेरै केही विषयको बारेमा चर्चा नगरिकन तपाईँहरू यो भिडियोको थम्नेल हेरेर यस भिडियोलाई हेर्न खोज्नुभएको हो, त्यसैले म त्यो तपाईँले थम्नेलमा हेर्नुभएको हो त्यसैको जानकारी गराउँछु। पोर्चुगलमा आएर तपाईँले सबै कागजी प्रक्रियाहरू जस्तो लिगल इन्ट्री, फिनेन्स, सोसल र सेफ इन्ट्री गरिसकेपछि तपाईँलाई केही महिनापछि मेल आउँछ। त्यो मेल आइसकेपछि तपाईँले फिङ्गरको डेट लिन सक्नुहुनेछ। डेट लिइसकेपछि तपाईँ सेफमा जानुहुन्छ आफ्नो डकुमेन्टहरू लिएर। त्यहाँ गइसकेपछि तपाईँले सबै डकुमेन्टहरू दिएर त्यहाँ फिङ्गर गरेर आउनुहुन्छ। त्यहाँ डकुमेन्टहरू जम्मा गरेमध्ये सबभन्दा इम्पोर्टेन्ट डकुमेन्ट भनेको जुन्ता हो। जुन्ता चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जुन्ता भनेको तपाईँ बस्ने ठाउँको एड्रेस हो। त्यसै एड्रेसको आधारमा सेफले तपाईँलाई त्यस एड्रेसमा सिटिटीको कागज पठाउँछन्। सिटिटी एउटा कुरियर कम्पनी हो। यसको मद्दतले तपाईँलाई सेफले एउटा रातो यस्तो कार्ड पठाउने गर्छन्। त्यो सिटिटी कागज तपाईँको जुन्ता पेपरमा भएको एड्रेसको लेटर बक्समा आउँछ। त्यसैले एड्रेसको प्रुफ पेपर जसलाई जुन्ता भनिन्छ त्यो एकदम सही सेफमा दिनुहोला, ताकि सिटिटीको यो पेपर पठाउँदा तपाईँ भएको एड्रेसमा पुगोस्। यो सिटिटी पेपर सेफले एक हप्तादेखि कहिलेकाहीँ ढिलो भएमा 3 महिनाभित्र तपाईँलाई पठाउने गर्दछन्। यो सिटिटी तपाईँको हातमा परेपछि यसलाई लिएर तपाईँ जुन्ता अफिसमा त्यहाँ दिएको डेट र टाइममा तपाईँको पासपोर्ट र सिटिटीको पेपर लिएर सँगै जानुपर्ने हुनेछ। यही सिटिटी पेपरको आधारमा जुन्ता अफिसले तपाईँको पासपोर्ट र सिटिटी हेरेर तपाईँको एउटा सिग्नेचर लिएर तपाईँलाई एउटा खाम दिनेछ। त्यसै खामको भित्रमा तपाईँको रेसिडेन्स कार्ड हुन्छ। त्यसैले तपाईँले यो जुन्ताको पेपर जसलाई हामीले एड्रेस प्रुफ पनि भनिन्छ त्यो दिँदाखेरि सेफमा सही दिनुहोला। त्यसै एड्रेसको आधारमा सेफले तपाईँहरूलाई सिटिटीको पेपर पठाउँछ, जसको मद्दतले तपाईँले कार्ड लिन सक्नुहुनेछ। यो भिडियोमा तपाईँले जानकारी पाइसक्नु भएको छ त्यो रातो कागज भनेको के कागज हो। त्यो एकदमै इम्पोर्टेन्ट कागज हो। त्यसलाई पाउनुको लागि तपाईँले एड्रेस राम्रोसँग सेफमा दिनुहोला। त्यही एड्रेसको आधारमा तपाईँको पेपर लेटर बक्समा आउँछ। यही सिटिटी पेपर लिएर गएर तपाईँले कार्ड लिन सक्नुहुनेछ। हस् त दर्शकज्यू, आजको भिडियोमा यति नै। यो भिडियो तपाईँहरूलाई जानकारीमूलक लाग्यो भने आफ्नो साथीहरूसँग यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। यस्तै खालको जानकारीमूलक भिडियो लिएर म आइरहनेछु। त्यसैले अहिलेसम्म तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि त्यो बेलको आइकनलाई पनि दबाइदिनुहोस्, ताकि मैले अपलोड गरेको भिडियो तपाईँको नोटिफिकेसनमा जाओस्। धन्यवाद।